सवारी साधनको प्रदूषण नाप्ने र सोही अनुसार तोकिएको क्षेत्रमा बाहेक मापदण्ड विपरीतका सवारी गुण्न नदिने नियम लागू भएको 21 वर्ष पुगेको छ। 2054 सालमा काठमाडौँ उपत्यकाबाट सुरु भएको सवारी साधन नियन्त्रण मापदण्ड कार्यान्वयनका क्रममा अहिले भने मापदण्ड निर्धारण गर्ने प्रविधिकै अभाव छ। बढी धुवा फाल्ने र पुराना सवारी साधनलाई नियमित प्राविधिक परीक्षणका निम्ति बाध्यकारी बनाउने प्रदूषण मापक मेसिन अभावकै बीच अहिले ट्राफिक प्रहरीले धुवाको मात्रा हेरेर हचुवाका भरमा हरियो स्टिकर दिइरहेको छ। यसले हरियो स्टिकर प्रतिको विश्वसनीयता खस्किएको र वायु प्रदूषणमा सवारी साधनको भूमिका बढी देखिएको भन्दै सरकारले प्रदूषण परीक्षण गर्ने 40 मेसिन किन्ने निर्णय गरेको हो। यही 75 सालको वैशाख 1 गतेदेखि जान सकिन्छ भन्ने तयारी थियो। सो बमोजीहरूले पहिला नोटिस प्रकाशन गरेका थियौँ, तर सामान बाहिरबाट ल्याउनु पर्ने हुनाले चाहिँ अब टेन्डर अलिकति ढिला भयो र 3 महिना हामी पछाडि जान परेको मात्रै हो। 3 महिना पछाडि गए पनि हामीले यो असारभरमा हाम्रो तयारी सम्पूर्ण तयारी सिद्धाउँछौँ र साउन 1 गते पछाडि यसलाई चाहिँ कडाइका साथ चाहिँ कार्यान्वयन जान्छौँ। वातावरण विभागका अनुसार 35% भन्दा धेरै वायु प्रदूषण सवारी साधनकै कारण फैलिएको छ। यही अवस्था देशभरको सार्वजनिक यातायात क्षेत्रमा देखिएपछि यातायात व्यवस्था विभागले आउँदो साउन 1 गतेदेखि देशभर हरियो स्टिकर टाँसिएको सवारी साधन मात्रै चल्न दिने गृह कार्य थालेको हो। वायु प्रदूषणको मात्रा बढेपछि वातावरण विभागले प्रदूषणको मात्रा परीक्षणका लागि देशभर 56 स्थानमा वायु गुणस्तर मापन केन्द्र सञ्चालन गर्ने कार्ययोजना अनुसार सहरका विभिन्न 12 स्थानमा केन्द्र स्थापना गरी वायु प्रदूषण जाँच गरिरहेको जनाएको छ। विभागका अनुसार तुलनात्मक रूपमा सहरी क्षेत्रको आकाशमा प्रदूषणको मात्रा घटेको छ। लगभग अब 150 माइक्रोग्राम पर मिटर क्युबभन्दा माथि देखिन्थ्यो, खास गरी हिउँको सिजनमा भने। यस वर्ष त्यो मैले मान्छेको पनि लगभग चाहिँ काम सम्पन्न गर्ने अवस्था छ, त्यसैले चाहिँ केही कम भएको देखिन्छ। तर त्यसले चाहिँ हाम्रो जुन सवारी साधनबाट हुने प्रदूषणलाई चाहिँ न्यून गरेको छैन। सवारी प्रदूषण नियन्त्रणका लागि बनाइएका एन नियमको प्रभावकारी कार्यान्वयनमा समस्या देखिएका कारण सहरी वातावरण बढी बिग्रिएको सर्वसाधारणको बुझाइ छ। पुरानो गाडीहरू चाहिँ बन्द गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो, अनि रोडहरू पनि छिटोभन्दा छिटो राम्रोसँग पिच गरे राम्रो हुन्थ्यो। जनतालाई यो धुलोले गर्दाखेरि धेरै असर परिरहेको छ, धेरै मान्छे बिरामी भइरहेको छ। सवारी साधनले फाल्ने इन्धनयुक्त धुवा जनस्वास्थ्यका हिसाबले निकै हानिकारक मानिन्छ। सहरी क्षेत्रमा बढ्दो सवारी चाप र सँगै अस्तव्यस्त पूर्वाधारले सृजना गरेको धुलोले यो समस्यालाई झनै जटिल बनाएको छ, जसको न्यूनीकरण र व्यवस्थापनका निम्ति प्रदूषण परीक्षण, अनुगमन र नियन्त्रण महत्त्वपूर्ण प्रयास बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।